नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। नेपाल बार एसोसिएसनको 25औं नेतृत्व चयन, 88% सिट वामपन्थी वकिलहरूको कब्जामा। व्यावसायिक भन्दा राजनीतिक होड बढ्दो। आज घोडे जात्रा पर्व। नेपाली सेनाबाट काठमाडौँको टोडी खेलमा अश्वकला प्रदर्शन। ललितपुरको बालकुमारीमा एक्लो घोडा दौडाएर घोडे जात्रा मनाइयो। बेलायती सेनामा कार्यरत नेपाली सैनिकलाई सम्मान सेवा सुविधा दिलाउन गेसोको माग। कूटनीतिक पहलका लागि नेकपा नेता श्रेष्ठको सरकारसँग आग्रह। अफगानिस्तानको बदघिस प्रान्तमा इस्लामिक लडाकु समूह तालिबान र अफगान फौजबीच भीषण भिडन्त। 66 जनाको ज्यान गयो। र जारी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट अन्तर्गत आज एक खेल हुँदै रोयल च्यालेन्जर्स बेङ्गलोर र कोलकाता नाइट राइडर्स भिड्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल बार एसोसिएसन वामपन्थी वकिलहरूको कब्जामा पुगेपछि कानुन व्यवसायीहरूमा आशा र सन्तास उत्तिकै देखिएको छ। सत्तारूढ र प्रतिपक्षी दल निकटका वकिलहरू प्यानलसहित चुनावी मैदानमा होमिएका थिए, जसमा करिब 88% सिट वामपन्थी निकटका वकिलले जिते। तर बारमा नयाँ नेतृत्व आएसँगै बारको अबको भूमिका कस्तो रहला भन्ने सङ्गीन प्रश्न उब्जेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। नेपाल बार एसोसिएसनको 25औं नेतृत्वको लागि भएको निर्वाचनमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकटका वकिलहरूको वर्चस्व कायम भएको छ। वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले नेतृत्व गरेको प्यानलले 88% सिटमा विजय हासिल गरेपछि अब उनको आगामी कदम र भूमिकाका विषयमा चासो बढेको छ। न्यायालयको अभिन्न अङ्ग बारको नेतृत्वको क्रियाकलापको प्रत्यक्ष असर न्यायपालिकामा पर्ने हुँदा श्रेष्ठ नेतृत्वको बार कसरी अघि बढ्छ त? नेपालको न्यायपालिकामा विसङ्गति, विकृति र भ्रष्टाचारको जो प्रश्नहरू उठेका छन्, जनआस्था घटेको छ, त्यसलाई रोक्नको लागि सक्षम बार बनाउने, व्यावसायिक बार बनाउने र त्यो सक्षम र व्यावसायिक बार मार्फत न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने र न्यायका लागि आएका सेवाग्राहीहरूलाई छिटो, छरितो र सर्वसुलभ न्याय दिलाउने तर्फ बार अग्रसर रहनेछ। पछिल्लो समय बारमाथि राजनीतिक आडमा भूमिका खेल्ने गरेको आरोप लाग्दै आएको छ र बारको चुनावी प्रक्रिया चल्दै गर्दा न्याय परिषदले सर्वोच्च अदालत र उच्च अदालतमा न्यायाधीश सिफारिस गर्यो, जुन विवादित बनिरहेको छ। राजनीतिक दलका कार्यकर्ता र आफन्तलाई न्यायमूर्तिमा सिफारिस गरिएको भन्दै यो विषयमा अब बारले के गर्छ भन्नेमै सबैको ध्यान खिचिएको छ। व्यावसायिक भन्दा राजनीतिक प्रतिनिधित्वको बहुमत रहेको परिषदको विवादित बनेको पछिल्लो सिफारिस र आगामी कदममा बारको भूमिका कस्तो रहन्छ त? न्यायाधीशहरूको नियुक्ति चाहे उच्च अदालतको होस् चाहे सर्वोच्चको होस्, पारदर्शी ढङ्गबाट हुनुपर्दछ र न्यायाधीशको एउटा रोल यसमा चाहिँ सिस्टममा राखेर उसको नामावलीहरू तयार गर्नुपर्दछ। सिफारिसमा हामीलाई के लाग्दछ भन्दाखेरि व्यवहारिक छैन भन्नुभन्दा पनि निर्वाचन भर्खर भइराखेको छ, हामीहरूले आफ्नो एजेन्डा लिएर आइराखेका छौँ। केही दिन पर्खिएको भए सायद यो प्रश्नहरू दोहोरिन थिएन होला। बारका गतिविधि प्रत्यक्ष रूपमा अदालतसँग जोडिन्छ, जसलाई जानकारहरू पेशागत मर्यादा र स्वतन्त्र न्यायालय कायम राख्न राजनीतिक आडमा विजयीहरूले कसरी अघि बढ्छन् त्यसले निर्धारण गर्ने बताउँछन्। त्यसो भए 3 वर्षीय कार्यकालका लागि विजयी श्रेष्ठ नेतृत्वको बारको भूमिका कस्तो हुनु पर्ला त? नेपाल बार भनेको एउटा साझा संस्था हो, कानुन व्यवसायीहरूको साझा संस्था हो र यसले सधैँ नै कानुन व्यवसायीहरूको हक हितको लागि काम गर्नुपर्ने हुन्छ र अहिलेसम्मको जति पनि स्थिति हाम्रो देखिरहेको छ, नेपाल बारमा कानुन व्यवसायीहरूको हक हित भन्दा बढी एउटा भातृ सङ्गठनको कारिन्दा जस्तो भएर हिँडेको अवस्था देखिन्छ र स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र बनाउनको लागि र कानुन व्यवसायीहरूको हक हितको संरक्षण गर्न नेपाल बारको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। बारको 25औं चुनावले 3 वर्षका लागि संघीय स्वरूप सहित 1 अध्यक्ष, 8 उपाध्यक्ष, 1 महासचिव र 1 कोषाध्यक्ष निर्वाचित गरेको हो। साथै समावेशी सहित 14 सदस्यलाई पनि केन्द्रीय समितिमा
निर्वाचित गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवर र केशव तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजमा राम्रो काम गर्ने मानिसलाई खुट्टा तान्ने प्रवृत्ति जारी रहेको भन्दै गुनासो गर्नुभएको छ। आज बालुवाटारमा साहित्यकार महेश थापाद्वारा लिखित पुस्तक मरीचिकाको विमोचन गर्दै प्रधानमन्त्रीले राम्रो काम गर्ने मानिसलाई खुट्टा तान्ने प्रवृत्ति भए पनि त्यसबाट विचलित नभई आफ्नो लक्ष्यमा अडिग रहनुपर्नेमा जोड दिनुभयो। उहाँले व्यक्तिको दृष्टिकोणमा जानुभन्दा पनि आफ्नो गल्ती कमजोरीलाई सुधार गर्नुपर्ने जिकिर गर्नुभयो। काम नगर्ने र टिप्पणी गर्ने प्रवृत्तिलाई बेवास्ता गर्दै अघि बढ्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले आफ्ना फराकिलो उद्देश्यलाई पूरा गर्न अडिग भएर अघि बढ्नुपर्ने पनि बताउनुभयो। राम्रा कामहरू, रचनात्मक कामहरू गर्न नसकेको अवस्था छँदैछ। त्यसमा पनि राम्राभन्दा नराम्रा कामतर्फ उद्धत हुने प्रवृत्ति पनि छँदैछ। काम नगर्ने, टिप्पणी गर्ने चलन पनि छँदैछ। काम गर्ने, खुट्टा तान्ने प्रवृत्ति पनि छँदैछ। साहित्यकार थापाले नेपाली साहित्यमा ठूलो योगदान गरेकोमा प्रधानमन्त्री ओलीले प्रशंसा गर्दै देशलाई गर्न सक्ने योगदान लेखेर पनि पूरा गर्न सकिने धारणा पनि राख्नुभयो। 20 वर्षपछि नेपालमा स्थानीय जनप्रतिनिधि चयन भए। आफैले भोट दिएर जिताएका प्रतिनिधिले आफ्ना लागि काम गर्छन् भन्ने जनताको आशा बिस्तारै निराशामा परिणत हुँदै गएको छ। जनप्रतिनिधिले चुनावी प्रतिबद्धता अनुसार काम गर्न सकेका छैनन्। सोनी शाहीको रिपोर्ट। आफैले चुनेको जनप्रतिनिधिले आफ्नो गाउँको विकास निर्माणलाई द्रुत गतिमा अघि बढाउने आम सर्वसाधारणको अपेक्षा थियो। त्यो अपेक्षा 2 वर्ष पुग्न लाग्दा पनि पूरा भएको छैन। त्यसमा पनि मुलुककै राजधानी काठमाडौँको सबैभन्दा धेरै जनसङ्ख्या भएको महानगर काठमाडौँ महानगरले चुनावमा गरेको प्रतिबद्धता अनुसार काम गर्न नसकेको सर्वसाधारणको गुनासो छ। अब यहाँ त सबै कुरा राम्रै गर्नुहुन्छ, मेयरहरू सबै अब हुने जतिले नै हैन भन्ने चाहिँ नि यो त गर्छ, काम चाहिँ केही गर्दैन यहाँ। अनि मान्छेलाई त्यो अब यो चुनाव भने कोही कसैले मन नपरिसक्यो के। मान्छे अब पहिला कति नै अब चुनावको गर्नु जानुपर्छ भने गाउँबाट भोट हाल्नलाई आउँछ नि। अब त त्यो के हाल्ने कुरा मात्रै हो, मान्छेले केही गर्ने होइन हैन। यताउता कुरा गर्छ, अरे भयो कि आफ्नै स्वार्थीमा बस्छ तिनीहरू। हुन पनि 77वटै जिल्लाका बासिन्दाको निगरानीमा रहेको काठमाडौँ महानगरले फाटोफुटो काम गरे पनि सन्तोषजनक र नतिजामुखी काम गर्न सकेको छैन। जनताले काम नगरेको आरोप लगाए पनि आफूहरू जनताकै लागि पूर्वाधार विकासका लागि काम गरिरहेको जनप्रतिनिधिहरू बताउँछन्। म निर्वाचित भयो भने मेयरज्यूले 101 म काम गर्छु, यो 100 दिनमा चाहिँ यो काम हुन्छ, अथवा निर्वाचित भइसकेपछि पनि मैले यो काम चाहिँ यो हुन्छ 101 वटा काम गर्छु भनेर जुन उहाँले वचन जाहेर गरेको छ त्यो करिब 90% चाहिँ कम्प्लिट भइसकेको छ। निर्वाचित जनप्रतिनिधिले काम गरिरहेका दावी गरिरहँदा पराजित भएका जनप्रतिनिधि भने कामै नभएको बताउँछन्। महानगरले 2 वर्षको अवधिमा सानोभन्दा सानो काम पनि गर्न नसकेको काठमाडौँ महानगरका लागि मेयरको उम्मेदवार उठेर पराजित भएका राजु जोशी बताउँछन्। आफूहरूले महानगरको नेतृत्व पाएको भए जनताले महसुस गर्ने गरी काम गर्ने दलिल पेश गरे। कतिपय गर्नुपर्ने कामहरू थियो जुन हामीले घोषणापत्र बनाएका थियौँ, हामी जितेर हामी गर्थ्यौँ, तर उहाँहरूले चाहिँ त्यो 2-3टा कारणले गर्दाखेरि गर्न सक्नुभएको छैन जस्तो लाग्छ। ठुलो कामहरू जुन अलिकति राख्ने जस्तो मैले मेट्रो बनाएको थिएँ, यस्तो ट्राफिकको समस्या छ, त्यो मेट्रो या अब मनोले ल्याउने भनेको छु, तर मैले यो 2-3 वर्षको अवधिमा र अहिलेको नगरपालिकाको कार्य हेर्दाखेरि उहाँहरूको गतिविधि हेर्दाखेरि कुनै आशा लाग्ने काम नगरेको हुनाले मर्निङ सो द डे भनेर जस्तै केही पनि आशा लाग्दो काम होला जस्तो छैन। काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साक्यले समृद्ध महानगर बनाउन 101 कार्यक्रम सार्वजनिक गरे पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। ठुलो मुक्त काठमाडौँ बनाउन इटालीबाट ल्याइएका ब्रुमरले पनि प्रविधि मैत्री संरचना नहुँदा सोचे जस्तो काम गर्न सकेका छैनन्। सडक पूर्वाधारको विकास, खानेपानीको उचित आपूर्ति, फोहोर व्यवस्थापन लगायतका सामान्यभन्दा सामान्य विषयको व्यवस्थापनमा पनि महानगरले जनताको चाहना जस्तो काम गर्न सकेको छैन। प्रतिबद्धता गर्नु ठुलो कुरा होइन,
त्यसको कार्यान्वयन महत्त्वपूर्ण हो। त्यसैले देशभरका नागरिकले खबरदारी गर्ने स्थानीय तह मध्येको एक काठमाडौँ महानगरले जनमुखी र चुनावी प्रतिबद्धता अनुसार काम गर्न सक्नुपर्छ। अनि मात्र स्थानीय सरकारप्रति सर्वसाधारणको विश्वास बढ्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजु र अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ। ऐतिहासिक महत्त्वको घोडे जात्रा प्रत्येक वर्ष चैत्र कृष्ण औँसीमा काठमाडौँवासीले धुमधामका साथ मनाउने गरेका छन्। नेपाली सेनाले घोडे जात्राकै अवसर पारेर घोडाका कला र कौशल प्रस्तुत गर्ने गरेको छ। पुष्कर खतिवडाको रिपोर्ट। मानव सभ्यताको इतिहासदेखि घरपालुवा जनावर घोडा र मानिसबीच आत्मीय र भावनात्मक सम्बन्ध रहेको छ। घोडचढी, घोडसवारी, यात्रा तथा युद्धमा मानवसँग सहकार्य गर्दै आएको घोडा कुनै पनि कार्यक्रमका लागि शुभ साइतको प्रतीक मानिन्छ। घोडासँगको यही सम्बन्धलाई मजबुत बनाउन प्रत्येक वर्ष घोडे जात्रा पर्व मनाइन्छ। त्यसको अवसरमा नेपाली सेनाले घोडाका कौशल प्रदर्शन गर्ने गरेको छ। घोडे जात्राको अवसरमा नेपाली सेनाले घोडे जात्रा विशेष परेड, टाँगन घोडा दौड, चार्जर घोडा दौड लगायतका प्रदर्शन गरेको थियो। घोडाको प्रदर्शन हेर्न राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली सहित मन्त्री परिषदका सदस्य, उच्च पदस्थ व्यक्तिहरू, कूटनीतिक नियोगका पदाधिकारी टुँडिखेल पुगेका थिए। महिनौं अघिबाट प्रदर्शनको तयारीमा जुटेको नेपाली सेनाका घोडसवारहरूले विभिन्न प्रतिस्पर्धात्मक स्पर्धामा प्रदर्शन गरेका थिए। उत्कृष्ट प्रदर्शन गर्नेलाई राष्ट्रपतिले पुरस्कृत गर्नुभयो। नेपाली सेनाले आफ्नै घोडा प्रजनन केन्द्रमा रहेका घोडालाई तालिम दिएर कला कौशल प्रदर्शनमा प्रयोग गर्ने गरेको छ। सेनाले प्रचेरियन ब्रिड, थरो ब्रिड र नेपाली रैथाने पोनी जात सहितका घोडा प्रजनन केन्द्रबाट उत्पादन गर्ने गरेको छ। किंवदन्ती अनुसार परापूर्व कालमा टुँडिखेल पूर्व दक्षिण दिशामा बास गर्ने गुरुमापा नाम गरेको राक्षसले उपत्यकामा दुःख दिने र बालबालिकाहरू खाइदिने गरेपछि घोडाको टापले कुल्चाएर राक्षस मारिएको थियो। अहिले पनि टुँडिखेलमा दौडने घोडाको टापले त्यस राक्षसको आत्मालाई दबाई राख्ने विश्वास गरिन्छ। शुभ साइतको प्रतीक मानिने घोडालाई नेपाली सेनाले लामो समयदेखि आफ्नो युद्ध, कला कौशल तथा प्रदर्शनमा समेत प्रयोग गर्दै आएको छ। घोडालाई धार्मिक महत्त्वका साथै घरपालुवा जनावरका रूपमा पनि मानव सभ्यताको इतिहासदेखि नै सहकार्य गर्ने जीवको रूपमा लिइन्छ। क्यामेरामा आर्यन खड्काका साथ पुष्कर खतिवडा, काठमाडौँ। यस्तै ललितपुरको पाटन बालकुमारीमा पनि एक्लो घोडा दौड्याएर घोडे जात्रा पर्व मनाइएको छ। ललितपुरमा हरेक वर्ष एउटा घोडा दौड्याएर घोडे जात्रा मनाइँदै आइएको छ। ललितपुरको भीमसेन स्थानमा नेपाली सेनाको क्याभलरीबाट एउटा घोडा पुर्याइन्छ। भीमसेन गुठीमा सम्पूर्ण गुठियारले आवश्यक परम्परागत विधिपूर्वक पूजा गरी आजुहरूले चुनेका गुठियार मध्ये कुनै पनि व्यक्तिलाई घोडा चढाउनुका साथै घोडा चढ्नेलाई सम्मान स्वरूप भीमसेन स्थानबाट ल्याएको टीका र फूलमाला लगाइदिएर पूजा गरिन्छ। यस्तै त्यही स्थानदेखि एकल घोडे जात्रा सुरु हुने गर्दछ। पाटनको मूलचोकबाट सुरु भई विभिन्न स्थान हुँदै बालकुमारी परिक्रमा गरी भोल गणेश हुँदै बालकुमारीमै घोडा फर्काइन्छ। नगर परिक्रमापछि घोडचढीलाई पान, सुपारी र दक्षिणा दिने चलन छ। जात्राको पछि सिमसिम राजाको प्रतीकका रूपमा गुठी संस्थानका एक कर्मचारीलाई तरबार बोकाउनुका साथै छाता ओढाई सम्पूर्ण गुठियारहरू जात्रामा सरिक हुने गर्दछन्। यसरी 2 पटकसम्म ओहोर दोहोर गरी 3 पटक परिक्रमा गर्ने गरिन्छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले काठमाडौँ उपत्यकाका नेवार समुदायलाई सोधेका थियौं घोडे जात्राको महत्त्व के छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
इतुम्बाफा भन्ने एउटा थियो राक्षस, इतुम्बालमा त्यो आएको थियो। इतुम्बालबाट यो टुरी खेलमा फाल्न ल्याएको थियो होइन। अनि यो भोलिपल्ट यो घोडालाई किचेर मार्ने भनेर घोडा दौडेको हामीले थाहा पाएको त्यति इतिहास मात्रै हो। 7-8वटा त्यो दिदी बहिनी छ, कहिले भेट्ने त अब 1 वर्षमा भेट्ने, यो 5 अरेमा यसमा भेट्ने अनि घोडा जात्रा पनि हुन्छ। हामी त्यहाँ असनमा भेटघाट गरौँ भनेर त्यहाँ ठोकेर लाने हो त्यो घोडा जात्रा। घोडा जात्रा भने हाम्रो नेवारी भाषामा घोडा जात्रा भनेर होइन, 5 अरे भनेर मनाइन्छ होइन। पा भनेको कस्तो भनेको अब गेस्ट हो कि हामीले यो जात्रामा चाहिँ आफ्नो इष्टमित्र साथीभाइहरूलाई डाकेर चाहिँ खुवाउने हो। 5 अरे भनेको हाम्रो चाड हो क्या, नेवारहरूको चाड हो, त्यही भएर अब यहाँ पूजा गर्छ। संयुक्त रूपमा चाहिँ जात्रा गर्ने यो पर्व हो यो, र यसमा चाहिँ मतलब आफन्त नाटक कुटुम्बहरूलाई चाहिँ यो जात्रा हेर्न आउनु भनेर डाक्ने यो 5 अरे हो। पाहुनालाई डाक्ने यो 5 अरे हो यो। घोडा जात्राको दिनमा चाहिँ नि आज राति चाहिँ होइन त्यो पिठमा चाहिँ नि त्यो देउटाहरू राख्छ होइन, त्यो देउछेबाट लगेर राख्छ, बेलुका चाहिँ नि उठाएर अनि भोलि जात्रा गर्छ कि। त्यो एउटा राक्षस थियो त्यति बेला, त्यो राक्षसको लागि चाहिँ नि पहिला एउटा मान्छे चाहिँ खान्थ्यो, त्यो नगर्नु तिमीले भनेर त्यो इटुम्बाल भन्छ। इटुम्बालबाट त्यो राक्षसलाई लिएर आएर यहाँ घोडा जात्रा देखाएर रमिता देखाएर उसले खुसी पारेको। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। भक्तपुरको बिस्केट जात्रामा तानिने भैरवनाथ र भद्रकालीको रथको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अहिले रथमा छानो राख्ने र रङ लगाउने काम भइरहेको छ। भद्रकालीको रथ पनि छिट्टै निर्माण सुरु हुने प्रक्रियामा छ। रथ तान्नु 1 दिन अगाडि दुवै रथ निर्माण र रङ रोपनको सम्पूर्ण काम सकिने बताइएको छ। चैत 27 गते भक्तपुरको टौमडीमा भैरवनाथ र भद्रकालीको रथ यात्रा सुरु भएपछि विधिवत रूपमा बिस्केट सुरु हुने गर्दछ। वर्षको अन्तिम दिन बेलुकी लिङ्गो उठाइन्छ भने वैशाख 1 गते ढालिने गरिन्छ। यस्तै 8 रात 9 दिनसम्म मनाइने ऐतिहासिक तथा प्रसिद्ध बिस्केट अवधिभर भक्तपुरमा रहेका अष्टमातृका गणेश र भैरवका मन्दिरहरू रहेका स्थानमा छुट्टा छुट्टै जात्राहरू हुने गर्दछन्। यसैबीच भक्तपुरको विस्कालाई शान्तिपूर्ण र मर्यादित रूपमा भव्यताका साथ सम्पन्न गर्न भक्तपुर महानगरपालिकाले विभिन्न तयारी गरिरहेको छ। रथ यात्रा हुने मार्गमा रहेका निर्माण सामग्रीहरू, बिजुली, केबल, इन्टरनेटका तारहरू हटाउन नगरपालिकाले सार्वजनिक सूचना नै जारी गर्ने भएको छ। नगरपालिकामा सरकारवालाहरूको बैठकले चैत 27 गते र 2076 वैशाख 5 गते भैरवनाथको रथ तानेर पूर्वमा बढीमा बुलबुल हिटी, सुकुल ढोकासम्म र पश्चिममा बढीमा नाचमनासम्म मात्र लाने सीमा निर्धारण गर्ने। ती दिनहरूमा भैरवनाथको रथ दिनको 2 बजेबाट तान्न सुरु गरेर साँझ 6 बजेसम्ममा निर्धारित स्थानमा रथ विसर्जन गर्दै शान्तिपूर्ण रूपमा भव्यताका साथ सम्पन्न गर्ने निर्णय गरेको छ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि बेलायती सेनामा कार्यरत नेपाली सैनिकलाई समान सेवा सुविधा दिलाउन गेसोको माग। कूटनीतिक पहलका लागि नेकपा नेता श्रेष्ठको सरकारसँग आग्रह। कर्मचारी समायोजन विरुद्ध सरकारी चिकित्सकहरू आन्दोलित। आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा ठप्प। संघीय सरकार मातहत ल्याउन माग। र अफगानिस्तानको बदगिस प्रान्तमा इस्लामिक लडाकु समूह तालिबान र अफगान फौजबीच भीषण भिडन्त, 66 जनाको ज्यान गयो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपाका नेता नारायण काजी श्रेष्ठले बेलायती सेनामा कार्यरत नेपाली सैनिकको न्यायोचित अधिकारका लागि कूटनीतिक पहल गर्न नेपाल सरकारसँग माग गर्नुभएको छ। गोर्खा भूतपूर्व सैनिक सङ्घ
गेसोले आज काठमाडौँमा गरेको कार्यक्रममा नेता श्रेष्ठले बेलायती सेनामा कार्यरत नेपाली सैनिकले उठाउँदै आएको माग उनीहरूको व्यक्तिगत हक अधिकारको विषय नभई नेपालको स्वाभिमानको लडाई भएकाले कूटनीतिक पहल गर्न सरकारसँग आग्रह गर्नुभएको हो। सत्तारूढ दलका नेता श्रेष्ठले बेलायत स्थित नेपाली राजदूत, बेलायती सरकार समेत सहभागी भएर तयार पारिएको प्रतिवेदन कार्यान्वयनका लागि नेपाल सरकारले बेलायती सरकारसँग औपचारिक कूटनीतिक पहल गर्नुपर्ने बताउनुभयो। ब्रिटिसकै तर्फबाट पनि सहभागी भएर जुन प्रकारको प्रतिवेदन प्रस्तुत भइसकेको छ त्यो प्रतिवेदनलाई ओन गरेर नेपाल सरकारले त्यो प्रतिवेदन क्रियान्वयन गर्नको निम्ति औपचारिक कूटनीतिक पहल गर्नु ब्रिटिस सरकारसँग गर्नुपर्छ। नेपाली भएकै कारण शोषित, पीडित र अन्यायमा परेका कारणले नेपालका लागि गरिएको लडाई भएकाले गेसोले उठाउँदै आएको विषय नेपालको स्वाभिमान र राष्ट्रिय सार्वभौम सत्तासँगको लडाई भएको उहाँले टिप्पणी गर्नुभयो। कार्यक्रममा गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसुका सभापति कृष्ण कुमार राईले नेपाली सैनिकलाई पनि बेलायती सेना सरह नै सम्मानजनक व्यवहार गर्ने गरी त्रिपक्षीय वार्ताबाट सन् 2018 मार्च 22मा तयार भएको प्रतिवेदन कार्यान्वयन गर्न माग गर्नुभयो। उहाँले सो प्रतिवेदन तयार पार्दा नेपाल सरकारका तर्फबाट बेलायत स्थित नेपाली राजदूत पनि सहभागी भएकाले प्रतिवेदन कार्यान्वयनमा आवश्यक पहल कदमी गर्न नेपाल सरकारसँग आग्रह गर्नुभयो। नेपाल सरकारको अवधारणा हो किनभने नेपाल सरकारको अंग प्रतिनिधि राजदूत भइसकेपछि यो नेपाल सरकारको अवधारणा हो भनेर अब उच्च स्तरीय वार्ता टोली गठन गरेर दुवै देशको उच्च स्तरीय तहमा कुराकानी गरौँ भनेर जुन परराष्ट्र मन्त्रीज्यूले कुरा राख्नुभयो अनि उहाँले केही नजवाब दिएर हुन्छ म गएर होमवर्क गर्छु अनि त्यसरी सरकारलाई हामी भन्छौँ भनेर गए। तर त्यसको ठिक उल्टो गएर चाहिँ रक्षा राज्य मन्त्री ब्याकल्यान्डले चाहिँ घोषणा गर्नुभयो, कता कता के गर्नुभयो अनि यो आइपिसी 7 को कुरा ल्याउनु। बेलायती सेनामा कार्यरत नेपाली सैनिकहरूले बेलायती सेना सरह नै सेवा सुविधा र सम्मानजनक व्यवहार गर्न माग गर्दै आएका छन्। गेसोले उठाउँदै आएको मागबारे बेलायतको रक्षा मन्त्रालय समेतको सहभागितामा मार्च 22, 2018मा त्रिपक्षीय छलफलपछि बेलायत सरकारले सम्बोधन गर्नुपर्ने विषयलाई लिपिबद्ध गरी प्रतिवेदन तयार पारिएको थियो। अहिलेसम्म पनि सो प्रतिवेदन कार्यान्वयन नभएपछि गेसोले सहमति कार्यान्वयनका लागि कूटनीतिक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदै आएको छ। सरकारी चिकित्सकहरूले आफूहरूलाई संघीय सरकारको मातहत मात्र राख्न माग गर्दै आजबाट आकस्मिक बाहेका स्वास्थ्य सेवा बहिष्कार गरेका छन्। सरकारी चिकित्सक सङ्घका अनुसार आज सरकारी चिकित्सकहरूले उपत्यकाका कुनै पनि सरकारी अस्पतालमा आकस्मिक बाहेकका बिरामीको चेक जाँच गरेका छैनन्। सरकारले सरकारी चिकित्सकहरूलाई निजामती कर्मचारी जस्तै 3 तहको सरकारमा समायोजन गर्न खोजेपछि उनीहरू आन्दोलित भएका हुन्। सरकारी चिकित्सक सङ्घले चिकित्सकहरूलाई संघीय सरकारको मातहत हुने गरी प्रदेश र स्थानीय तहमा परिचालन गर्नुपर्ने माग राखेको छ। यो माग पूरा नहुँदासम्म चिकित्सा सेवा बहिष्कार गर्ने सङ्घले बुधबार निर्णय गरेको थियो। मुलुकभर करिब 1400 सरकारी चिकित्सक रहेका छन्। चिकित्सकहरूको छाता संगठन नेपाल चिकित्सक सङ्घले सरकारी चिकित्सक सङ्घको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। शुक्रबारदेखि 3 दिनसम्म देशभरको मौसम बदली हुने मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार पूर्वी पहाडी क्षेत्रमा क्षणिक वर्षा हुने, उच्च हिमाली क्षेत्रमा हिमपात हुने र तराईका केही जिल्लामा हावाहुरी आउने सम्भावना छ। सिर्जना मिश्रको रिपोर्ट। पश्चिमी वायुको प्रवाहसँगै प्री मनसुन सुरु भएकाले 3 दिनसम्म देशभरको मौसम बदली हुने मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। गत आइतबार 12 र पर्सामा आएको हावाहुरीले पुर्याएको क्षति र मौसम पूर्वानुमान महाशाखाले अनुमान गर्न नसकेको विषयमा बेग्ला बेग्लै टिक्का टिप्पणी भइरहेको बेला महाशाखाले 3 दिनको अनुमानित मौसमी विवरण प्रस्तुत गरेको छ। महाशाखाका अनुसार बंगालको खाडीबाट उत्पन्न जलवाष्प, पूर्वीय वायु तथा पश्चिमी उपल्लो वायुका कारण शुक्रबार बेलुकीदेखि पहाडी क्षेत्रमा मेघ गर्जन सहितको पानी तथा चट्याङ पर्ने सम्भावना छ। त्यस्तै उच्च हिमाली जिल्लामा हिमपातको सम्भावना छ भने तराईका जिल्लामा हल्का हावाहुरीको सम्भावना रहेको छ।
मौसमी प्रणाली भनेको चाहिँ यो पश्चिम वायुको प्रभाव त छ नै हैन उपल्लो वायुमण्डलमा, तर प्रिमनसुन एक्टिभिटिज हो, यो चाहिँ अलिकति सक्रिय भएको छ। बङ्गालको खाडीबाट केही जलवाष्पहरू प्राप्त हुने र यो पूर्वी वायुको प्रभाव छ भने उपल्लो वायुमण्डलमा पश्चिम वायुको प्रभाव छ, जसले गर्दाखेरि अबको चाहिँ आइतबारसम्ममा चाहिँ यस्तै खालको मौसमी गतिविधि देखिन्छ। यद्यपि यसले लगातारको झरी वर्षा हुने चाहिँ होइन, यो केही ठाउँमा चाहिँ क्षणिक वर्षा हुने र विशेष गरी तराईका क्षेत्रमा चाहिँ अलिकति हावाहुरी चल्ने देखिन्छ, पहाडी भूभागको लगायत केही क्षेत्रमा। शनिबार पनि मौसमी बदली हुनेछ। केही पहाडी जिल्लामा मेघ गर्जन सहित पानी पर्ने महाशाखाको अनुमान छ। आइतबार दिउँसो देशभरका धेरै जसो भूभागमा अधिकांश बदली हुनेछ। पश्चिम पहाडका केही स्थानमा हावाहुरी सहित वर्षा आउने सम्भावना छ। त्यसपछि भने मौसममा सुधार आउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ। वर्षेनी विद्यालय शिक्षाको समस्याका रूपमा रहँदै आएको विषय हो समयमै विद्यालयमा पाठ्य पुस्तक नपुग्नु। लामो समयदेखि विद्यार्थी, शिक्षक, अभिभावक र पुस्तक मुद्रणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रको चिन्ताको विषय बनेको पाठ्य पुस्तक समस्या यो वर्षबाट हल हुने देखिएको छ। सृजना मिश्रको रिपोर्ट। माध्यमिक विद्यालयहरूमा पाठ्य पुस्तकको अभावका कारण शैक्षिक क्रियाकलाप नै प्रभावित हुने अवस्थाको अन्त्य हुने भएको छ। विगतमा समयमै पाठ्य पुस्तक नहुँदा विद्यार्थी र शिक्षक दुवैका लागि पठन पाठक प्रक्रिया प्रभावित हुँदै आएको थियो। अझ हिमाली विकट जिल्लाका विद्यार्थीले पुस्तक नै नहेरी परीक्षा लेख्नुपर्ने बाध्यता पनि थियो। यही बाध्यता यो वर्षदेखि समाधान हुने भएको छ। 70% चाहिँ डिपोमा पुगेको छ, त्यहाँ चाहिँ विक्रेताहरूको सम्पर्क भइसकेको छ। त्यसैले अब जहाँसम्म लाग्छ, अब मलाई पहिलो भनौँ न, अब कतिपयले अलि ढिलो गर्यो भने पहिलो हप्ताभित्रमा सबै सकेसम्म त हामीले यो चाहिँ मसान्तभित्रै भनेका छौँ। कतिपय ठाउँमा पुगि पनि सकेको छ, नभए पनि पहिलो हप्तासम्म सबैको हातमा किताब पुग्छ। नयाँ शैक्षिक सत्रका लागि कक्षा 1 देखि 10 सम्म अध्ययन गर्ने विद्यार्थीलाई लक्षित गर्दै 2.25 करोड थान पुस्तक आवश्यक पर्छ। त्यसमध्ये 2 करोड थान पुस्तक वितरणका लागि विद्यालयतर्फ पठाइसकेको छ। हामी जनशिक्षा सामग्री केन्द्र लिमिटेडले कक्षा 1 देखि 10 सम्मका सम्पूर्ण पाठ्य पुस्तकहरू छपाई गर्ने कार्य लगभग सम्पन्न गर्ने चरणमा पुगेको छ। हाम्रो 2 करोड 15 लाख हामीले लक्ष्य लिएका थियौँ। अब अहिले हामीले 2 करोड 5 लाख थान किताब छपाई गरिसकेका छौँ। फागुनमा नयाँ शैक्षिक सत्र सुरु भएका कर्णाली र गण्डकी प्रदेशका जिल्लामा विद्यार्थीलाई पाठ्य पुस्तक वितरण भइसकेको छ। साथै प्रदेशमा 9 डिपो मार्फत पुस्तक बाँडफाँड भएको छ। विगतका समस्याबाट पाठ सिक्दै समयमै विद्यार्थीको हातमा पुस्तक पुर्याउने गरी गरिएको यो सकारात्मक कदम हो। समयमै हातमा पुस्तक पाएमा विद्यार्थीले पनि उत्साहका साथ अध्ययन गर्ने पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सृजना मिश्र, काठमाडौँ। आदान प्रदानका हिसाबले विश्वमै अत्यन्तै विश्वासिलो र पुरानो माध्यम मानिन्छ, जसलाई समयानुकूल रूपान्तरण गर्न नसक्दा अहिले नेपालमा भने यसको महत्त्व अत्तै घटेको छ। सूचना प्रविधिको विकास र पहुँच विस्तार भएपछि चिठी पत्र आदान प्रदानमा मात्र अड्किएको हुलाक सेवाको आकर्षण घटेको हो। अन्जना लामिछानेको रिपोर्ट। एउटा चिठी पाउनका लागि महिनौसम्म हुलाकीको बाटो हेर्दै बस्ने आम मानिस अहिले मोबाइल र इमेलको सन्देशबाटै विश्वभरका खबर तुरुन्त थाहा पाउन सक्ने भएका छन्। सम्बन्धित व्यक्तिको रुचि अनुसार मोबाइल, फेसबुक, भाइबर लगायतका सामाजिक सञ्जालको व्यापक प्रयोगसँगै यता सूचनामा आम नागरिकको पहुँच बढेको छ भने परम्परागत हुलाक सेवाको महत्त्व खुम्चिन पुगेको छ। नेपालका सन्दर्भमा हुलाक सेवा राज्यको अति आवश्यकीय सेवा सूचीमा रहेको छ, जसले पूरा गर्दै आएको जिम्मेवारी खुम्चिए पनि 5 क्षेत्रीय हुलाक, 70 जिल्ला हुलाक कार्यालय, 842 इलाका हुलाक र 3074 अतिरिक्त हुलाक कार्यालय अस्तित्वमा छन्। यही हुलाक सेवाको अस्तित्व जोगाउन सरकारले झन्डै 19,000 जनशक्ति पालिरहेको छ, तर उपलब्ध जनशक्तिले न काम पाएको छ, न राज्यले समय अनुकूलको प्रविधि र ज्ञान दिन सकेको छ। विगतमा चाहिँ हामीले हुलाक भनेपछि एकदमै नभई नहुने, एकदम अहिले पनि हुन त अत्यावश्यक सेवामा छ हुलाक चाहिँ होइन। विगतमा सञ्चारको माध्यम केही पनि थिएन। हामीले चाहिँ चिठी पत्रको माध्यमबाट कोही विदेशमा जाँदा पनि अथवा कोही आफ्नो जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि सूचनाको आदान प्रदान गर्ने भनेको चिठीको माध्यमभन्दा विकल्पै थिएन। त्यति बेला एकदमै महत्त्व थियो होइन।
अहिले पछाडि आएर चाहिँ जब इमेल इन्टरनेट जब प्रविधिको चाहिँ विकास भयो होइन, त्यस पछाडि व्यक्तिगत जुन सञ्चारको माध्यम हुलाकलाई युज गरिन्थ्यो पहिला, त्यो अवश्य पनि घटेको छ होइन। सरकारी कामकाजको लागि त हुलाकको प्रयोग अहिले पनि छ, तर व्यक्तिगत चाहिँ घटेकै छ अहिले। मुलुकमा थुप्रै राजनीतिक परिवर्तन भए, प्रविधि विकास र पहुँचका हिसाबले पछिल्लो पुस्ताले निकै ठुलो फड्क्यो मार्यो, तर हुलाक सेवा अहिले पनि हुलाक ऐन 2019 अनुसार चलिरहेको छ, जुन निकै परम्परागत छ र अहिलेको पुस्ताले हुलाकलाई एकादेशको कथा ठान्न थालेको छ। सेवाप्रतिको आकर्षण घट्न थालेपछि अहिले हुलाक कार्यालयले टिकट बिक्रीका अतिरिक्त कतिपय जिल्लामा टेलिसेन्टर सेवा, बचत बैंक सेवा, पार्सल सेवा जस्ता सेवा क्षेत्रमा आंशिक परिवर्तन गरेको छ। तर व्यक्तिगत चिठी पत्र आदान प्रदानको पुरानो जिम्मेवारी भने लगभग बन्द अवस्थामा छ। थोरै केही कमीहरू त स्वाभाविक आइहाल्छन् होइन। अब त्यो बेला जुन बेला चाहिँ नेट इन्टरनेटको प्रभाव हुनै थिएन, जुन बेला मोबाइलै पनि कमी होइन, मोबाइल एउटा बोक्नु पाउनु, एउटा ल्यान्डलाइनै पाउनु पनि कति ठुलो कुरा भएको बेलाको भन्दा त अब व्यक्तिगत त कम भइहाल्छन्, नेट इन्टरनेट मेलबाटै भइहाल्छ, त्यो हो। तरै पनि यो देश विदेशबाट आएका सामानहरू हेर्दा, पार्सलहरू पठाएको देख्दा, हाम्रा विदेशमा बस्ने दाजुभाइहरूले सामान पठाएको देख्दाखेरि र यहाँबाट जुन भारीका भारी गरेर हामीले हाम्रो हब चाहिँ चितवनलाई बनाएको छ, चितवनले त्यसबाट सबैतिर पूर्व पश्चिम वितरण गर्छ, फेरि त्यहाँबाट पनि जान्छ। हुलाकको सेवा क्षेत्र खुम्चदै गएको र समय अनुकूल काम कर्तव्य र जिम्मेवारी पुनरावलोकन गर्नुपर्ने दबावपछि सरकारले हुलाकको बिजनेस बढाउन र आत्मनिर्भर बनाउन केही संरचना परिवर्तन गरेको छ भने कर्मचारीको दरबन्दी मिलान प्रक्रिया समेत अघि बढाएको छ। साथै हुलाकलाई कसरी अगाडि बढाउने र कसरी आत्मनिर्भर बनाउने भन्ने विषयमा तालुक मन्त्रालयले समिति मार्फत सूक्ष्म अध्ययन गरिरहेको गोसरा हुलाक कार्यालयले जनाएको छ। सञ्चार प्रविधिको विकास र पहुँचसँगै व्यक्तिगत चिठीपत्र आदान प्रदान हुन छाडेपछि अहिले हुलाक सेवा बिना कामको सरकारी अखडा जस्तो बनेको छ। विदेशमा रहेका परदेशीको खबर गाउँमा र गाउँको खबर परदेशसम्म पुर्याउने निविकल्प माध्यम बनेको हुलाक सेवालाई मोबाइल र इमेल जस्ता प्रविधिले खुम्चाइदिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। बाजुरा जिल्ला अस्पताल मातडीमा निःशुल्क विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन भएको छ। सामाजिक विकास मन्त्रालय, सुदूरपश्चिम प्रदेश, कर्णाली स्वास्थ्य प्रतिष्ठान र बडीमालिका नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालित निःशुल्क शिविरमा 100औं स्थानीयले सेवा लिएका छन्। बाजुराबाट प्रेम विकको रिपोर्ट। मुलुक सङ्घीय संरचनामा गएपछि पहिलो पटक सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको अग्रसरतामा बाजुरामा विशेष चिकित्सक सहितको निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। शिविर मार्फत स्थानीयले घर नजिकै बालरोग, स्त्री रोग, हाड जोर्नी तथा नसा रोग, दाँत र आँखा सम्बन्धी सेवा, मानसिक रोग, ज्याडरल सेवा जस्ता महत्त्वपूर्ण उपचार सेवा तथा परामर्श पाएका छन्। हाड जोर्नी रोग विशेषज्ञहरू आउनुभएको छ, हामीसँग बालरोग विशेषज्ञ आउनुभएको छ, स्त्री तथा प्रसुति रोग विशेषज्ञ आउनुभएको छ, आँखा सम्बन्धी मानसिक स्वास्थ्यसँग सम्बन्धित अनि दाँतका विशेषज्ञज्यू, त्यसै गरी विशेषज्ञज्यूहरू आउनुभएको छ र ओभरअल जाँच्ने गरी जेनरल मेडिसिन र एमडिजिपीका डाक्टरहरू आउनुभएको छ। पहिलो र दोस्रो दिन बिरामी दर्तासँगै सामान्य परीक्षण र तेस्रो दिनबाट शल्यक्रिया सम्बन्धी सेवा प्रदान गर्न कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 15 जनाभन्दा बढी विभिन्न रोगका विशेषज्ञ डाक्टर शिविरमा खटिएका छन्। यहाँको चाहिँ बिरामीको चाप हेरी केही दिन थप्न सक्ने गरी पनि यहाँ चाहिँ विशेषज्ञ सेवा चाहिँ सञ्चालन गर्न गइराख्नु भएको छ र हामीले अहिले चाहिँ जिल्ला अस्पतालमा भएको जुन भौतिक पूर्वाधार, त्यस्तै गरी चाहिँ प्राविधिक दक्ष जनशक्ति र उपकरणहरू चाहिँ प्रयोग गर्ने गरी चाहिँ उहाँहरू यहाँ चाहिँ आउनुभएको छ। 5 दिनसम्म सञ्चालन हुने भनिएको शिविरमा बिरामीको चाप र उपचार पद्धति लम्बिएमा शिविर अवधि थपिने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। शिविर उद्घाटन गर्दै सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण प्रसाद सुवेदीले मानिसको सबैभन्दा महत्त्वपूर्ण आवश्यकता स्वास्थ्य भएकाले स्वास्थ्य उपचारमा हेलचक्राइ नगर्न अनुरोध गरे। हामीले नेपाल सरकारले सशस्त्र प्रहरी बल 77 जिल्लामा स्थापना गर्ने हेतु बाजुरा जिल्लामा डिएसपीको कमान्डमा 160 जना सशस्त्र प्रहरी बल। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेवा क्षेत्र भित्रै पर्ने बाजुरा जिल्लामा पहिलो पटक विशेषज्ञ सहितको निःशुल्क स्वास्थ्य शिविर आयोजना भएको हो, जुन शिविरबाट 100औं बाजुराले नागरिकले स्वास्थ्य सेवा पाएका छन्। शिविरमा सेवाग्राहीहरू विभिन्न स्वास्थ्य समस्याका साथ उपस्थित भएका छन्। आँखा नदेख्ने, जोड्ने दुख्ने त्यही उपचार गर्न आउनुभयो।
चक्कर आउँदो हो यही कहिलेदेखि? मेरा त वर्ष दिन हुन लाग्यो। अनि आज शिविर सञ्चालन हुँदैछ भनेर त्यसैले आउनुभयो? उपचारको क्रममा अब यो शिविर बस्ने भन्ने कुरा सुनेको थिएँ, त्यही भएर उपचारको क्रममा आउँ। कहाँदेखि आउनुभयो? म गौमुल 3बाट आएँ। बाजुराका प्रमुख जिल्ला अधिकारी चेतराज बरालका अनुसार बाजुराको स्वास्थ्य क्षेत्र सुधारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको डाक्टर रूपचन्द्र विश्वकर्मा र डाक्टर रोहित गिरी स्थानीय तहमा समायोजन भएकाले थप विशेषज्ञ चिकित्सक र जनशक्ति व्यवस्थापनका लागि प्रदेश सरकारसँग माग गरे। अहिले जिल्ला अस्पताल बाजुराको स्थायी संरचना निर्माणाधीन अवस्थामा रहेकाले स्वास्थ्य शिविर जिल्ला अस्पताल नजिकैको खुला चौर, विद्यालय भवन र स्वास्थ्य कार्यालयको पुरानै भवन र खुला चौरमा सञ्चालन भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि अफगानिस्तानको बदघिस प्रान्तमा इस्लामिक लडाकु समूह तालिबान र अफगान फौजबीच भीषण भिडन्त, 66 जनाको ज्यान गयो। र जारी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट अन्तर्गत आज एक खेल हुँदै रोयल च्यालेन्जर्स बेङ्गलोर र कोलकाता नाइट राइडर्स भिड्दै। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाल बार एसोसिएसनको 25औं नेतृत्व चयन, 88% सिट वामपन्थी वकिलहरूको कब्जामा, व्यावसायिक भन्दा राजनीतिक होड बढ्दो। आज घोडे जात्रा पर्व, नेपाली सेनाबाट काठमाडौँको टुडी खेलमा अश्वकला प्रदर्शन, ललितपुरको बालकुमारीमा एक्लो घोडा दौडाएर घोडे जात्रा मनाइयो। बेलायती सेनामा कार्यरत नेपाली सैनिकलाई समान सेवा सुविधा दिलाउन गेसोको माग, कूटनीतिक पहलका लागि नेकपा नेता श्रेष्ठको सरकारसँग आग्रह। अफगानिस्तानको बदघिस प्रान्तमा इस्लामिक लडाकु समूह तालिबान र अफगान फौजबीच भीषण भिडन्त, 66 जनाको ज्यान गयो। र जारी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट अन्तर्गत आज एक खेल हुँदै रोयल च्यालेन्जर्स बेङ्गलोर र कोलकाता नाइट राइडर्स भिड्दै। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।